हेलो नमस्कार साथीहरु, आज फेरि तपाईहरुलाई एकदम नलेजेबल भ्यालुएबल इन्फर्मेटिभ भिडियो लिएर यहाँहरुको सामु एटेन्ड भएको छु। तपाईहरुले थाहा पाइसक्नु भइसक्यो कि आज कुन टपिकमा भिडियो बनाउँदै छु भनेर। हो साथीहरु, आज यो कम्पिटिसनको जमाना हो। यस्तो कम्पिटिसनमा हजुरहरुले पनि युट्युब च्यानल क्रिएट गरेर अर्निङ र सक्सेस युट्युबर बन्ने सोचले च्यानल क्रिएट गर्नु भएको छ। तर युट्युब च्यानल सर्च गर्दा च्यानल नै सो हुँदैन, फ्रेन्ड सर्कलमा शेयर गर्नुहुन्छ, साथीहरुले पनि च्यानल नै देखाउँदैन भन्ने प्रब्लममा हुनुहुन्छ र अब तपाईहरुले गर्नुपर्ने मेन सेटिङ नै गर्नु भएको छैन भने कसरी सो हुन्छ त च्यानल। डोन्ट वरी साथीहरु, मात्र अब तपाईहरुले यो 3 वटा सेटिङ गर्नुहोस् अनि तपाईहरुको न्यू च्यानललाई र जेरो सब्स्क्राइब भएको च्यानललाई पनि फर्स्ट र्याङ्कमा नै सो गर्न सक्नुहुन्छ। यो मेथड कसरी हो, तपाईले कुन मेथड युज गर्नुपर्छ र कसरी हो भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटन प्रेस गर्नुहोला र सँगैको बेल आइकन प्रेस गरेर मेरो च्यानलमा जोडिनुहोला भन्दै अब तपाईहरुलाई मैले फुल भिडियो देखाउनको लागि स्क्रिन रेकर्डमा लगेर सबै मेथडहरु देखाउनको लागि गइरहेको छु। तपाईहरुले ल्यापटपबाट भए पनि मोबाइलबाट भए पनि तपाईले कुनै ब्राउजरबाट तपाईले आफ्नो च्यानल ओपन गर्नुहोला। च्यानल ओपन गरिसकेपछि यहाँनिर तपाईले कस्टमाइज च्यानलमा क्लिक गर्नुहोला। तपाईहरुले यहाँनिर कस्टमाइज च्यानलमा ओपन गरिसकेपछि यहाँनिर सेटिङ भन्ने अप्सन हुन्छ। सेटिङ भन्ने अप्सनमा गएर जस्ट तपाईले यहाँनिर च्यानलमा क्लिक गर्दिनु होला। च्यानलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले किवर्ड छ साथीहरु, यो किवर्डलाई यसरी जसरी मैले यो किवर्डलाई राखेको छु साथीहरु, तपाईले पनि यो किवर्डलाई यसरी नै तपाईले आफ्नो च्यानलको नाम के हो त्यो नाम यसरी टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि तपाईले यहाँनिर सेभ भन्ने अप्सन हुन्छ साथीहरु, यहाँनिर देख्नुभयो होला। यसरी तपाईले किवर्ड राख्नुहोस्। आफ्नो च्यानलको नामलाई दुवैपट्टिबाट seach निक्सान भनेको जस्तै गरेर तपाईले दुवैपट्टिबाट तपाईले आफ्नो नाम यसरी टाइप गरेर सेभ गर्ने होला। बस पहिलो मेथड यो हो साथीहरु। अब तपाईलाई म सेकेन्ड मेथडको लागि लिएर जाँदैछु साथीहरु। अब सेकेन्ड मेथडको लागि के गर्नुपर्छ तपाईले भन्दा तपाईले आफ्नो वाइट स्टुडियो ओपन गर्नु होला। वाइट स्टुडियोलाई ओपन गरिसकेपछि अब यहाँनिर तपाईले वाइट स्टुडियोमा ओपन गरिसकेपछि यहाँनिर तपाईले भिडियो अलरेडी अपलोड भइसक्यो होला। कन्टेन्टमा जानु होला। कन्टेन्टमा गइसकेपछि अब तपाईले आफ्नो भिडियोलाई ओपन गर्नु होला। त्यो भिडियोलाई ओपन गरिसकेपछि यहाँनिर तपाईले डिस्क्रिप्सनमा गएर तपाईले के गर्नु पर्दैन साथीहरु, यहाँनिर तपाईले आफ्नो च्यानलको नाम के हो त्यो च्यानलको नाम चाहिँ तपाईले यसरी ह्याशट्यागमा राख्नु होला। जसरी मैले यहाँनिर ह्याशट्यागहरु धेरै ह्याशट्यागहरु राखेको छु, यसै गरी तपाईले आफ्नो नाम चाहिँ हरेक नाम चाहिँ यसरी तपाईले ह्याशट्यागमा यसरी टाइप गर्नु होला। तपाईले यसरी आफ्नो नाम तपाईले यसरी ह्याशट्यागमा तपाईले यसरी टाइप गरिसकेपछि हुन्छ, यसरी टाइप गर्नु होला तपाईले ह्याशट्यागमा र डिस्क्रिप्सनमा तपाईले यसरी आफ्नो नाम चाहिँ आफ्नो च्यानलको जे नाम छ त्यो नाम चाहिँ यसरी तपाईले टाइप गर्नु होला। यसरी धेरैवटा वर्डमा चाहिँ तपाईले यसरी आफ्नो च्यानलको नाम चाहिँ यसरी टाइप गरिसकेपछि यहाँनिर गएर तपाईले यदि अलरेडी भिडियो अपलोड गर्नु भएको छ भने त्यसो गर्नु होला। यदि गर्नु भएको छैन भने तपाईले चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि आफ्नोको च्यानल नाम चाहिँ तपाईले यसरी टाइप गर्नु होला। यसरी टाइप गरिसकेपछि साथीहरु अब तपाईलाई मैले अर्को मेथड के सिकाउँछु त भन्दाखेरि अब तपाईले यहाँनिर भिडियो तपाईले यदि हालिसक्नु भएको छ, यदि हालिसक्नु भएको छैन भने अब तपाईले यहाँनिर तपाईको भिडियोमा पनि फेरि अर्को थर्ड मेथडको लागि चाहिँ तपाईको के छ त भन्दाखेरि तपाईले यसरी यही भिडियोलाई नै यसरी गर्नु होला। यो भिडियोलाई ओपन गरिसकेपछि यहाँनिर तपाईले यहाँनिर तल गइसकेपछि यहाँनिर ट्याग भन्ने अप्सन हुन्छ साथीहरु। यो ट्यागमा पनि तपाईले के गर्नुस् त भन्दाखेरि आफ्नो च्यानलको नाम चाहिँ हाल्न नबिर्सिनु होला। यसरी तपाईको च्यानलको नाम जे हो त्यो नाम चाहिँ यसरी तपाईले हाल्नु होला। यसरी तपाईले आफ्नो ह्याशट्याग आफ्नो च्यानलको नाम ट्यागमा नि तपाईले गरिसकेपछि यहाँनिर आएर तपाईले यसरी सेभ गर्नु होला। यति मेथड कम्प्लिट गर्नुहोस् अनि 24 पछि च्यानल सर्च गरेर हेर्नुहोस्, च्यानल फर्स्ट र्याङ्कमा नै सो हुन्छ। भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला र च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडेर यस्तै युट्युब सम्बन्धी सबै भिडियोहरुको नोटिफिकेसन पाउन सक्नुहुन्छ भन्दै अहिले तपाईहरुको सामु म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।